सरले युवराज दिपेन्द्रको बारेमा केही कुराहरू भन्नुभएको थियो। दरबार हत्याकाण्डको धेरै कुरा आइसकेको छ। द इन्फर्मेसन यु हेभ, व्हाट इज एक्स्ट्रा टार्गेटेड विथ प्रिन्स दिपेन्द्र? प्रिन्स दिपेन्द्रको विषयमा चाहिँ दुईवटा अहिले स्कुल अफ थट छन् र डिपली डिभाइडेड, डिपली पोलराइज्ड। त्यही सन्दर्भमा चाहिँ मलाई के लाग्यो भने एज ए स्टुडेन्ट अफ फर्मर स्टुडेन्ट अफ बायोलोजी या साइन्स, जेनेटिकली पनि मैले त्यसलाई अलिकति एनालाइज गर्न खोजेको थिएँ। मैले फाइनल कन्क्लुजनमा चाहिँ पुगेको छैन, किनभने यसलाई अलिक टाइम पनि लाग्छ, हतार पनि गर्न हुँदैन। हतारमा लतार हुन्छ भन्छन् नि, होइन? त्यस हुनाले अरू बिस्तारै जाने र त्यो जुनको घटनापछि त्यसको धेरै पछि 2-3वटा घटनाहरू भए मसँगै मेरै कन्टेक्स्टमा, विच आर डिरेक्टली रिलेटेड टु प्रिन्स दिपेन्द्र। प्रिन्स दिपेन्द्रलाई मैले एकपल्ट मात्रै देखेँ हो, रेडिसन होटलमा। डाक्टर जनार्दन सुवेदी जो अहिले ओहायो मायामीमा प्रोफेसर हुनुहुन्छ मेडिकल सोसियोलोजीको, उहाँले इन्भाइट गर्नुभएको थियो। त्यसमा 50औं मान्छेहरू थिए। केशर विष्टजी पनि आउनुभएको थियो क्यारे जस्तो लाग्छ मलाई। केशरबहादुर विष्ट पनि देखे जस्तो लाग्छ। ए नम्बर अफ आर्मीका जेनरलहरू एज युजुअल देवर इन्भाइटी। म त्यहाँ बसेँ, तर म पुरा बसिनँ। त्यहाँ एकछिन बसेर म आइहालेँ। देयर वाज द ओन्ली टाइम आई सो हिम। के अरे अनि रबस्ट बडी, फेयर कम्प्लेक्सन र अनि एउटा तेजस्वी अनुहार भनौँ न, त्यस्तो खालको लागेको थियो मलाई। र पछि फिडब्याक सुन्दा मैले के सुनेँ भने उनी त्यो दिन चाहिँ ड्रिङ्क गर्न लागेका थिए अरे केही अगाडि नै। र त्यो ड्रिङ्क गर्दाखेरि अब उनको ड्रिङ्किङ ह्याबिटको विषयमा मैले चाहिँ एउटा आफ्नो कन्क्लुजन त नभनौँ, सम्भावना थियो छ, किन म छिटो कन्क्लुजनमा पुग्दिनँ। आई टेक टाइम एज ए सोसल रिसर्चर। केही त्यहाँ साथीभाइहरू अथवा आफ्नो चिनापरिचितसँग के अरे क्वाइट ए फ्यु आवर्स हि वाज ड्रिङ्किङ। तर त्यो ड्रिङ्किङ बाउटमा चाहिँ उनी ड्रङ्क चाहिँ देखिएनन् अरे, ड्रङ्क चाहिँ देखिएनन्। दिस कनेक्ट्स टु त्यही 1 जुनको राति जुन घटना भएको छ कि वाज हि रियली ड्रङ्क और वाज हि पोजिङ एज ए ड्रङ्क फेलो, त्यसले फरक पार्छ। मैले त्यसलाई कनेक्ट गर्नु खोजेको। ग्रिसमा सोक्रेटिस जो थियो नि, सोक्रेटिस रातभरि ड्रिङ्क गर्थे अरे त्यो रेबेलरीमा त्यहाँका युथहरूसँग। किङ अफ ग्रिस होइन, सोक्रेटस, सुक्रात माने ग्रिक फिलोसफर एथेन्सका। उनी ड्रिङ्क त गर्थे अरे र एकदम त्यो रेबेलरीमा चाहिँ ड्रिङ्क गरे गर्थे। सो मेनी बाउट्स वेन्ट देयर, तर हि नेभर गट ड्रङ्क अरे। मेरो आफ्नो अंदाज के छ हो, जति ड्रिङ्क गरे पनि उसले ड्रिङ्क नलाग्ने अरे क्या, के त्यस्तो हुँदो रहेछ। मतलब अब कोही सर्टन लिमिट पुग्ला तर धेरै ओभरडोज भए मात्रै। जेनरली हि डिड नट गेट ड्रङ्क अरे। र बिहान 3 बजेतिर ठम उनी घरमा घर जाने अरे। बट हि वाज नट फाउन्ड ड्रङ्क अरे, पुरै होसमै जस्तो हुन्थे अरे। अनेक डिस्कसन हुन्थे अरे आफ्नो शिष्यहरूलाई। त मैले त्यसलाई योसँग किन जोड्न खोजेको भने जो मानिस चाहिँ बढी इन्टेलिजेन्ट हुन्छ एभरेज भन्दा र अलि सेन्सिटिभ हुन्छ, सायद उसको त्यो नर्भहरूलाई ड्रिङ्कले सजिलोसँग उ गर्दैन होला, इफेक्ट गर्न सक्छ। त्यस्ता घटनाहरू अरू पनि होलान्। हुन त अब यो एउटै केसबाट उ गर्न मिल्दैन। तर किनभने प्रिन्स दिपेन्द्र चाहिँ उनले टप गरेका थिए जियोग्राफीमा, जुन एवार्डेड टप भने पोजिसन होइन, उनको इन्ट्रेस्ट पनि थियो। अब भनौँ न के रोयल फिगरहरू पनि केही न केही इन्टेलिजेन्ट मान्छे पनि भएका छन्। त्यस हुनाले त्यो कन्टेक्स्टमा सायद दिपेन्द्र वाज आई थिङ्क एभरेज भन्दा बढी इन्टेलिजेन्ट थिए जस्तो लाग्छ। एम्बिसियस पनि थिए नेचुरली, र एग्रेसिभ पनि थिए, एसर्टिभ पनि थिए। युटर्नमा हुँदाखेरि उनले जुन व्यवहार देखाएको छन् त्यो हामीले उहिले नोट गरेका थियौँ। त्यो कन्टेक्स्टमा जस्तो अब बियरको क्यान है के बोतलहरू बेच्ने त्यहाँ, बिकज यु वाज नट गेटिङ एनफ perhaps allowance from the family for some reason, or he found it inadequate. त्यसैले त्यहाँ बेचेको भन्ने पनि हामीले सुनेका थियौँ। He used to sell the bottles of beer to collect money. के भन्नु? He used to sell the bottles of beer. Oh, exactly. And he used to sell it. त्यो त प्याथेटिक लाग्छ प्रिन्सको। तर उनको विषयमा उनको बायोग्राफीमा यस्तो कतिपय कुरा आएका छन् कि which leaves him an unhappy prince क्या।
The image that you get is that of an unhappy prince who was not reared as well as he should have been as a prince who is expected to rule the country later. एउटा हैन त्यो हिसाबले चाहिँ उनी योग्य थिएनन् भन्ने तपाईको निष्कर्ष हो होइन त्यो मैले भन्दिनँ योग्य थिएनन् त्यो भन्दिनँ तर उनको ओभरअल इमेज नेगेटिभ भएर गयो पछि गएर जस्तो अब उनी ड्रग पनि लिन्थे अरे निराजनले पनि ड्रग लिन्थे भन्ने पनि सुनेको छु मैले है दे वर एडिक्टेड अलमोस्ट है एडिक्ट पनि भइसकेका थिए अरे र उनको ब्लड चाहिँ त्यो पोल्युटेड भएको हुनाले हि वाज लेड टु ब्रिटेन बाई हिज अन मदर क्विन ऐश्वर्याले आफैले लिएर गएर उनलाई ब्लडलाई प्युरिफाई गरेर फर्केको भन्ने पनि सुनेको थियो अब यी सब कुराहरू मलाई लाग्छ फिक्सन हो जस्तो लाग्दैन मलाई फिक्सन मात्रै हो All these things are true. आर इन द न्युजमै आइसकेका कुरा हुन् कति कुराहरू फेरि ब्रिटेनमा उनले चाहिँ एउटा ब्रिटिस केटोलाई त्यही इटनमै पढ्ने बेलामा हो के अरे हो कि ह्यारोमा इटनमा जस्तो लाग्छ त्यहाँ पढ्दाखेरि उनले चाहिँ एउटा केटालाई बिकज हि वाज ट्रेन्ड इन मार्सल आर्ट्स यही कुरामा झोक चलेर उनलाई यो चिउँडो समातेर जुरुको उचालिदिएको थियो अरे कसैले पनि त्यो क्राउन प्रिन्स त ऊ पनि हो चार्ल्स पनि हो अरू मुलुकमा पनि क्राउन प्रिन्सहरू छन् नि अहिले पनि छन् नि होइन तर यु नेभर हियर अफ सच र्युड बिहेभियर आउट अफ प्लेस बिहेभियर त्यो अर्काको मुलुकमा हो हि सुड हेभ बिहेभ मोर होइन जेन्टली त्यस्तोमा प्रिन्सको स्टेटसमा त्यो द्याट वाज भेरी मच अनएक्सपेक्टेड त यस्ता किसिमका चाहिँ बिहेभियर दुईवटा कुराहरू मैले सुनेको छु अनि अर्को चाहिँ म एउटा एपिसोड के मैले भन्न सक्छु भने मलाई कसले भनेको हाम्रो सारको डाइरेक्टरले मेरै मित्र जो पहिले पछि गल्फमा एम्बेसडर हुनुभयो मधुकर पौडेल भने हो के अरे उहाँ सारको डाइरेक्टर हुनुहुन्थ्यो एम्बेसडर पनि हुनुहुन्थ्यो उहाँसँग म त्यो प्यालेसको म्यासेकर पछि केही मलाई लाग्छ केही समयपछि भेट भएको थियो बाई चान्स सार्कमै अफिसमै म केही कारणले त्यहाँ गएको थिएँ अनि रोयल फ्यामिलीको विषयमा कुरा उठेपछि उहाँले के भन्नुहुन्छ भने एन्ड द्याट ट्यालिज विथ द पिक्चर इमेज द्याट आई हेभ फर्म इन माई माइन्ड क्या हो प्रिन्स दिपेन्द्र के उनले चाहिँ त्यो अनि उहाँ जानुभएको थियो हि वाज इन्भाइटेड एज ए डिप्लोमेट उसमा के अरे प्यालेसमा त्यो बेलामा डेनमार्क हो कि नेदरल्यान्डको रानी आएकी रहेछन् अनि उहाँहरू नजिकै बस्नु भएको थियो अरे प्यालेसभित्रै कतै अनि त्यो बेलामा चाहिँ सडनली देयर वाज ए वाइल्ड येली बाई समबडी एकदम बडो वेड किसिमको चिच्याएको आवाज सुनियो त्यो आवाज चाहिँ कसको थियो भने दिपेन्द्रको अब नाउ यु क्यान इमेजिन नेदरल्यान्डको महारानी छिन् त्यहाँ अगाडि तिनको अगाडि यिनको बिहेभियर जुन एउटा आवाज मैले उहाँले तपाईँ त्यहीँ हुनुहुन्थ्यो म त्यहीँ थिएँ हामीले नै सुनेको इट वाज सो एम्बेरेसिङ अब उहाँ त डिप्लोमेटिक सर्भिसमा भयो होइन ए मोर पोलाइट एन्ड मोर कोर्टली किसिमको प्रोटोकल हुन्छ नि त्यहाँ त जेनरली प्रिन्सले नि त्यसरी चिच्याएको सुनेर हामी त एकदम आश्चर्यित भयो विस्मित भयो विस्मय इज द वर्ड है त्यसलाई मैले कम्पेयर गरिरहेको छु सुरेन्द्र विक्रम शाह राजा हुनुभन्दा अगाडि सुरेन्द्र विक्रम शाहले चाहिँ आफ्नो बुवा राजा के अरे राजेन्द्र विक्रम शाहको अगाडि नै उनले सोध्थे अरे कहिले ब्रिटिस रेजिडेन्ट त्यहाँ छन् अगाडि द सिन इज भेरी सिमिलर हो क्या मैले पहिले धेरै अगाडि पढेको थिएँ त्यो हिस्ट्रीमा हिस्ट्रीको किताबमा अगाडि चाहिँ ब्रिटिस रेजिडेन्ट छन् अरे अगाडि उनको बुवा पनि छन् राजा राजेन्द्र विक्रम जसको विकनेसले गर्दा त्यत्रो कोत पर्व पछि भयो नि त उनलाई सोध्थे अरे उनले एकदम वाइल्डली भन्थ्यो बुवा तिमीले मलाई गद्दी दिने भने होइन कहिले गद्दी दिन्छौ लुक एट द्याट सो सच वाइल्ड बिहेभियर इज नट जस्ट युनिक त्यसलाई मैले जोड्नु खोजेको अनि कैयन जेनेरेसन पछि सुरेन्द्रको त्यो ब्लड यिनमा आएको हो कि किनभने हेरिटेजले के भन्छ बायोलोजीले के भन्छ ब्लड त गोज डाउन blood doesn't come up, cannot come up. Your all arguments are
focusing that Dipendra did that massacre. नो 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 No. मैले त एभिडेन्सहरू गर्दै जम्मा गर्दैछु रिसर्चरको लागि के हो Maybe भने you are focusing on that हो point. हो एक्ज्याक्टली त्यो ठिक हो कि होइन त्यसलाई भेरिफाई गर्न मिल्छ कि मिल्दैन त्यो द पिसेस मस्ट कम टुगेदर र त्यसले चाहिँ कन्भर्स गरेर कुनै एउटा मिनिङ दिन्छ क्या त्यसले अनि देन ओन्ली यु कन्क्लुड मैले कन्क्लुड त गरेकै छैन अहिले Okay. त यो पिसेसहरूलाई अनि लेट अदर पिपुल अल्सो फर्म देयर अन इमेज यो त त फ्याक्टै हो नि यो त मैले बनाएको फ्याक्ट होइन है जस्तो अब उहाँले जुन भन्नुभयो मधुकर पौडेल जुन भन्नु फर्मर एम्बेसडर त्यो कुरोको उहाँको फिक्सन त होइन नि क्रिएट गरेर त होइन नि सडनली हाम्रो कुराबाट सडनली उहाँले What the reality he just एक्ज्याक्टली explained. वाट रियली ह्यापन यो पनि भने ट्याली गर्छ मिल्छ त्यो डब टेलिङ भन्छ नि अङ्ग्रेजीमा डब टेलिङ ठ्याक्क जोडिन्छ अनि अर्को एपिसोड छ केदार वक्त माझीसँग कुरा गरेको थिएँ उहाँकै ड्रइङ रुममा फर्मर भाइस चान्सलर एन्ड एम्बेसडर टु ब्रिटेन सरी जापान म 6 वर्ष जति बस्नुभयो उहाँसँग भेट हुँदा मैले यहाँले पढ्न भ्याउनु भएको छ कि छैन विवेक शाहले लेखेको मैले देखेको दरबार भन्नुभयो अनि मैले के थपेँ भने हामी कफी खाइरहेको थियौँ उहाँकै ड्रइङ रुममा वी अफन मिट एन्ड डिस्कस क्लोजली अबाउट सम इस्युज अफ द कन्ट्री होइन र अनि उहाँले छैन भनेपछि मैले चाहिँ हेरेँ त्यो किताब र मैले किनेँ पनि हार्ड कभर आइसकेको थियो तर सफ्ट कभर पाएको हुनाले मैले आई जम्प एट द अपर्च्युनिटी यो त सस्तो पनि पर्छ भनेर 5-6 चाहिँ कतिमा मैले किनेँ अनि मैले के थपेँ भने उहाँलाई 500-600 भन्दा त्यसलाई कमसेकम केही फ्याक्टरले गुना गरिदिउँ हजारौँको मूल्यको मैले त्यहाँ इन्फर्मेसन पाएँ भने क्या मैले के हो त्यो इन्फर्मेसन किन त्यो इन्फर्मेसन अरूबाट पाएको थिइनँ किन मेरो लाइब्रेरीमा अब हाम्रो लाइब्रेरी भनौँ हाम्रो लाइब्रेरीमा त्यो प्यालेस हत्याकाण्ड सम्बन्धी केही मेटेरियल मैले जम्मा गरिरहेको थिएँ ओभर द इयर्स एउटा स्मल पाइल भएको छ यति पाइल चाहिँ छ मसँग इन्फर्मेसनको त मेरो त्यो क्युमुलेट हुँदैछ त्यसबाट म प्याटर्नमा स्टडी गर्दैछु है अब मेरो त डिस्टेन्सबाट मात्रै हेर्ने हो कुनै अब्जर्भ क्लोज होइन त त्यो कारणले के प्याटर्न आइरहेछ के ट्रेन्ड आइरहेछ त्यो म हेर्ने गर्छु क्या एनालिसिस गर्न प्याटर्न भनेको स्पेसमा ट्रेन्ड भनेको ओभर टाइम ओभर डिकेड्स यु क्यान सी सम ट्रेन्ड्स त्यो पनि प्याटर्नै हो तर ओभर टाइमलाई ट्रेन्ड भनिन्छ अनि इन ए स्ट्याटिक स्पेस चाहिँ प्याटर्न भनिन्छ त्यो त त्यो प्याटर्न र ट्रेन्ड्स दुवै म एनालिसिस स्टडी गर्दैछु म जम्मा गर्दैछु र त्यो कन्टेक्स्टमा चाहिँ के देख्यो भने मैले अनि उहाँले त्यो सोद्धाखेरि मैले के भने त्यो किताबको भन्दा धेरै गुणा मूल्यको इन्फर्मेसन मैले पाएँ बिकज आई डिडन्ट नो दिज टु थिङ्स दुईवटा कुरा एउटा प्रिन्स दिपेन्द्र वाज ए सेडिस्ट मार्क्विडी सेड भन्ने एउटा फ्रेन्च लिटरेचरको नाममा त्यो सेडिज भन्ने वर्ड हो त्यो भने अर्काको दुःखमा चाहिँ आफूले आनन्द लिनु त्यस्तो नेचर हुन्छ कसैको इज युनिक टु सम बाई बर्थ जेनरली र कोही हुन्छन् परपीडक कोही हुन्छन् स्वयं पीडक आत्मपीडक इस्लाममा तपाईँले याद गर्नुभयो होला केहीले त्यो मुहर्रमको बेलामा चाहिँ आफ्नो माने डाङ्गो आङमा कोर्रा हान्दै त्यो भन्छ चेन हान्दै हिँड्छन् मैले मोस्टली महाराष्ट्रियन कल्चरमा पनि त्यो छ हो एक्ज्याक्टली हो र त्यस्तो पनि छ स्वयंलाई पीडा दिएर आनन्द लिने एउटा हुन्छन् आत्मपीडक स्वयं पीडक अर्को परपीडक है त सेडिजमको केही एलिमेन्ट चाहिँ प्रिन्स दिपेन्द्रमा थियो भन्ने चाहिँ जनरल विवेक शाहले पनि त्यो नोट गर्नुभएको छ जुन मैले कहिले पनि यतिका वर्षमा कहिले पनि मैले यो कसैले भनेन मलाई त्यो कुरा अनि मैले माई गड दिस इज भेरी इम्पोर्टेन्ट त्यो एक्सप्लेन गर्नुको लागि नै अनि वाट इम्प्याक्ट इट हेज अन हिज बिहेभियर उनको व्यवहारमा लाइफमा डे टु डे उसमा चाहिँ उनको व्यवहारमा कसरी देखिन्थ्यो त्यसलाई एनालाइज गर्न त्यसले सजिलो पार्छ क्या हामीलाई पोइन्ट 1 पोइन्ट 2 जुन कुरो मैले त्यहाँ थाहा पाएँ जुन मलाई थाहा थिएन र अरू किताब पढ्दा थाहा भएको थिएन त्यो चाहिँ के हो भने उनी चाहिँ वास्तवमा सिजोफ्रेनिक पनि थिए सिजोफ्रेनिक भनेको स्प्लिट पर्सनालिटी माने दिउँसो हेर्दाखेरि एउटा राति हेर्दाखेरि अर्को यस्तो चाहिँ किसिमको जुन मल्टिपल क्यारेक्टर्स इन अ सिंगल बडी मल्टिपल होइन डबल क्यारेक्टर भन्नु यसलाई बाइनरी हुन्छ त्यस्तोको चाहिँ माने सोल के यसो हेर्दाखेरि मान्छे देउता जस्तो पनि लाग्छ तर अर्को साँच्चै भित्र गएर डुबेर हेर्दाखेरि ऊ राक्षस जस्तो पनि हुन्छ त्यो राक्षस माने दानवको पनि प्रवृत्ति त्यसमा देखिन्छ एकदमै उल्टो हो क्या त्यस्तो
for some reason nature has given that kind of character to certain people. हिस्ट्रीमा पनि त्यस्ता छन् देखिन्छन् त त्यो कन्टेक्स्टमा दिपेन्द्र चाहिँ स्प्लिट पर्सनालिटी सिजोफ्रेनिक पनि हो रहेछन् भनेको अब म मेडिकल डक्टर त होइन अथवा साइकाट्रिस्ट होइन हो मैले त्यो किताबमा त्यो भेटेँ त्यसको एक्जाम्पल के छ भने उनले एभिडेन्स उहाँले एभिडेन्स दिनुभएको छ जेनरल विवेकले उहाँ त मोर देन 30 years ही वाज एट्याचेड टु द किङ प्यालेसमा त्यसमा उहाँको कुनै सडक छाप अनि भर्खर भेटेको मान्छे नयाँबाट आएको होइन त्यो कुराहरू उहाँले त्यसलाई चाहिँ स्ट्रेस गरेर नै भन्नुभएको छ त्यहाँ दरबारमा चाहिँ केही सुसारे धाईहरू हुन्छन् होइन उनीहरूले हेरिराख्नुपर्ने अरे उनले चाहिँ त्यो कुनै मुसा मार्दाखेरि या मुसाको पुच्छरमा आगो लगाइदिने अरे माचिसले कोरेर होइन अनि हि सो इट टिल इट डाइड स्लो डेथ ल हेर्नुहोस् त्यो त इनह्युमन हो नि वास्तवमा द्याट वाज नट द निड अफ प्रिन्स दिपेन्द्र त्यो कुनै आवश्यकता परेर गरे होइन त्यो द्याट वाज इनहेरेन्ट टु हिम इनहेरेन्ट द्याट इज इम्पोर्टेन्ट त्यो मैले जेनेटिकली मैले भनिरहेको छु from General Vivek Shah. No, you got that evidence from Vivek Shah, but inherent from whom? Inherent त्यो हो नि विवेक शाहले नि क्लेम गर्नुभएको छ त्यो त्योमा प्रवृत्ति थियो तर त्यसको प्रुफ चाहिँ केदारभक्त माथि कुरा गर्दाखेरि आयो which I am going to write about in my forthcoming book. त्यो त एभिडेन्स ठुलो एभिडेन्स भयो अनि म चाहिँ सोफामा बसिरहेको थिएँ कफी खाइरहेको थिएँ उहाँ मेरो देब्रेतिर लामो सोफामा हुनुहुन्थ्यो एज युजुअल उहाँ चाहिँ यसरी सुनिरहनु भएको थियो म पनि त्यही अलमोस्ट त्यही पोजमा म उहाँसँग कुरा गरिरहेको थिएँ 1 to 1 अब कोठामा कोही पनि थिएन अनि जब मैले भने त्यो अहिलेको त्यो के अरे पहिले मैले उहाँलाई के भने त्यो पनि सिजोफ्रेनिक रहेछन् स्प्लिट पर्सनालिटीका मान्छे रहेछन् भन्यो point 1 जब point 2 मा आएँ म उनी स्याडिस्ट पनि रहेछन् परपीडक पनि रहेछन् जन्तुहरूलाई त्यो मार्दाखेरि जन्तुहरूलाई स्लो डेथ दिँदाखेरि बिस्तारै मार्दाखेरि उनलाई आनन्द लाग्ने थियो जब मैले त्यो कुरा भने उहाँको बडी चाहिँ यसरी बसिरहेको एकदम जोल्ट भयो म त सायद माने पोजमा बस्दाखेरि अप्ठ्यारो लाएर उहाँ त्यो उफ्रिया जस्तो नि त्यस्तो एकदम जोल्ट भयो क्या उहाँको बडी एकदम उ भएर उहाँ एकदम के भन्ने एउटा अलिकति स्ट्रङ भएछ के भन्छ ओहो आनन्दजी मैले एउटा कुरा सम्झेँ तपाईँले भन्दाखेरि उहाँले त्यो मेमोरीमा ट्रिगर गर्यो एन्ड दिस इज मोस्ट इम्पोर्टेन्ट यु डोन्ट गेट दिस थिङ्स एज प्रुफ जस्ट बिकज यु वान्ट इट कस्तो मोमेन्ट हुन्छ त्यो अनि उहाँको बडी ल्याङ्ग्वेजले देखाएको त्यो कुरा ओ आनन्दजी मैले एउटा कुरा सम्झेँ म टोकियोमा म एम्बेसडर हुँदाखेरि प्रिन्स दिपेन्द्र आएको थिएँ अनि एज एम्बेसडर अब त केयरटेकर नेचुरली अनि उनीसँग चाहिँ एउटा केटो पनि थियो हु लुक लाइक एन एडिक्ट ड्रग एडिक्ट जस्तो लाग्थ्यो उसको कानमा मुन्द्री सुन्द्री यस्तै के लागेको त्यो त्यसै हुन्छ रिङ्स लागेको अनि हि अर्डर देन म्याकडोनाल्ड चिकन कुखुरा यस्तै के उनले अर्डर गरे अनि आई गट इट अर्डर्ड एन्ड देन आई सर्भ इट अनि त्यो खाना खाँदै हो क्या जस्तो लाग्छ म अब यो विषयमा उहाँसँग एक दिन फेरि म सोध्छु एक्ज्याक्टली के थियो ओकेजन भनेर तर मेरो सम्झनामा त्यो छ अनि के कुरा हुन्छ त्यो खाना खाँदै त्यो कुखुरा खाना खाँदै हो के अरे चाहिँ के भन्छन् एम्बेसडर कुनै मान्छेमा कुनै अनयुजुअल प्रवृत्ति छ भने साह्रै एउटा त्यस्तो एभरेसन छ भने अथवा अपराध गरेको छ भने उसले त्यो कुरा कसलाई भनौँ भन्ने कुरा पनि मनमामा आइरहेको हुन्छ क्या त्यसलाई प्रोभोक गरेर आउँछ उसलाई सेयर गर्ने क्या त्यसले उसलाई हल्का हुन्छ उसको चाहिँ मन बुझ्नु भएन अनि अर्को एउटा दसी पनि छोड्छ अरे अपराधीले यो एउटा कुरो मैले क्रिमिनोलोजी मैले सुनेको छु अनि यसमा यो पहिलो कुरा जुन मैले भने त्यो कुरा त्यहाँ इट्स सरफेस्ड उनले के भन्छ एम्बेसडर आई डोन्ट नो आई हेभ नो एक्सप्लेनेसन फर इट यसो भन्नुलाई हेर्नुहोस् त्यो कसै मैले खोजेर पाउने होइन त्यस्तो अकेजनले दियो क्या गजबको अनि म आई डोन्ट नो वाइ इट ह्यापन्स टु मी बट आई फाइन्ड इट भेरी आई एन्जोय किलिङ गिभिङ स्लो डेथ टु ऱ्याट्स अर क्याट्स when I put fire on their tail something भनेका छन् म छक्क परेँ गजबको लाग्यो मलाई यो कुरा यस्तो खोजेर पाइँदैन हेर्नुहोस् एम्बेसडरले भनिरहेको छ जो कि फेरि हि डजन्ट टक ननसेन्स तपाईँलाई थाहा छ केदारभक्त माथिमा कुन लेभलको मान्छे हो भनेको हि डजन्ट टक भने ननसेन्स नभएको कुरा गर्दैन उसलाई फिल गरेको मात्रै भनेर तपाईँलाई थाहा पनि होला फेरि सही धर्मभक्त साकै भतिजा हो नि उहाँ त सो आई न्यू हु आई वाज लिसनिङ टु I knew more about him through Kapil Shrestha. ए अच्छा He's near with
माथेमा आई थिंक हिज कपिल श्रेष्ठ अंकल कपिल श्रेष्ठ बिलोंग्स टू माथेमा's nephew. सायद होला कपिलजी मेरो विद्यार्थी पनि हो फर्स्ट ब्याचको विद्यार्थी हो कपिलजी र केशर विष्ट 8 जना थिए उहाँहरू 8 जना हुनुहुन्थ्यो हो केशर विष्ट कपिल श्रेष्ठ अनि त्यहाँबाट यो ध्रुव केसी जसले स्कुल खोलेर बस्नु भएको छ अहिले पोखरामा अनि त्यहाँबाट मिनरभा त्यो नेभीको बिस्कुट फ्याक्ट्रीको ओनरको छोरी हो सेन्ट मेरियन हो अनि 4 जना तिनी भइहाले अर्को थिए हाम्रो एकजना त्यो वीरगञ्जको चाहिँ सिलवालजी अरू दुई 7-8 जना त त्यो कन्टेक्स्टमा चाहिँ अनि यो जुन मोमेन्ट हो नि आई डिड नट फर्गेट and later I went over to him asking his permission to quote this, refer to this episode as an anecdote in my forthcoming book. होइन हुन्छ त्यो त भएको कुरा हो नो प्रब्लम भनेर भन्नुभयो सो यो चाहिँ मैले आई जस्ट गट होल्ड अफ इट एन्ड आई डिड नट फर्गेट इट एन्ड आई हेभ जस्ट चेरिस इट एज भेरी इम्पोर्टेन्ट मोमेन्ट यो मैले मागेर उ गर्ने कुरा पनि आउँदैन सोधेर भनेको मान्छेले भन्ने कुरा पनि आउँदैन त्यो रियाक्सनको उनको बडी ल्याङ्ग्वेजले पनि देखायो त्यो कुरा के एकदम यसरी जिउ नै यसरी एकदम जल्ट भएर बस्नु ओहो भनेर त्यहाँ त्यसले जर गऱ्यो क्या उहाँको बडी त्यो मैले त्यो भन्ने बित्तिकै कहिले कहिले बडी ल्याङ्ग्वेज टेल्स यु मच मोर देन वाट पिपुल टेल यु भर्बली ओरली मुखले भन्नुभन्दा बडी ल्याङ्ग्वेजले धेरै कुरा भन्छ क्या त्यो कम्युनिकेसन त त्यो कन्टेक्स्टमा अब दिपेन्द्रको चाहिँ एउटा पर्सनालिटी त्यो पर्सनालाई एक्सप्लेन गर्नको लागि मलाई लाग्छ यी एपिसोडहरूले पनि हेल्प गर्छ हि वाज नट अल द्याट आइडियल इगो विच पिपुल क्यारेक्टराइज हिम टु बी मान्छेले भन्छ नि बडो इन्टेलिजेन्ट बालाई असाध्यै आदर गर्ने होला त्यो एउटा प्रवृत्ति त्यो पनि होला जेनरली अब छोराहरूले बालाई त रेगार्डै गर्छन् नि अनलेस देयर इज समथिङ तर बालाई मारेका पनि छन् फेरि हिस्ट्रीमा पनि मारेका छन् यो के अरे जेनरल लाइफमा पनि मान्छेले मारेका छन् एउटा बाउले छोरोले मारेको छ अहिले नै पाटनमा एउटा ड्राइभर छन् मैले डाक्टर मिना आचार्य टङ्फ्रा छोरीजीको छोरीले भन्नुभएको आनन्दजी तपाईँको चेल्सीमा एउटा कुनै ठाउँ खाली छैन मैले के भने अरविन्द रिमालजी पनि हुन्थ्यो सँगै हामी एउटै उहाँकै गाडीमा गइरहेको थियौँ उहाँको घरतिर कता हो धेरै वर्ष अगाडि अनि तपाईँले किन र डाक्टर साहब भनेर सोधेँ अनि मेरो ड्राइभर चाहिँ अहिले जेलमा थुनामा छ अनि जुन ड्राइभरले हाँकिरहेको थियो नि त्यो नि पाटनकै रहेछ उसले चिन्दो रहेछ सोझो मान्छे पऱ्यो सोझो मान्छेको रिस त डरलाग्दो हुन्छ भन्छ क्या ऊ कमेन्ट गरेर हामी सुनिरहेछौँ अनि भयो के रहेछ भने त्यो ड्राइभरको चाहिँ जेठी श्रीमतीले चाहिँ छोरोसँग मिलेर उसको जुन जग्गा थियो त्यो जग्गामा उसले चाहिँ इच्छा गरे अनुसार त्यसको विरोधमा चाहिँ त्यो अंश लिनको लागि केही गरे रहेछ छोरोले अब सायद छोरो ठिक थियो कि गलत थियो मलाई थाहा छैन तर भयो घटना के हो भने त्यो छोरो चाहिँ को विरुद्धमा बाउलाई यति रिस उठ्यो कि यति बन्चरो लिएर गएर यहीँ पाटनमा बन्चरो लिएर गएर बन्चरोको त्यो अर्को पार्ट हुन्छ नि धारिलो पार्ट होइन त्यसले बिचरा त सुतिरहेको केटाले बिट के भन्छ हो त्यो सुतिरहेको केटा चाहिँ खाटमै थियो अरे उत्तानो सुतिरहेको थियो अरे बिहान 6 बजे गएर निधारमा बजाडिदिएछ स्पट डेथ हो के अरे छोराको यहीँ भएको घटना है अनि त्यो ड्राइभरले के भन्छ जसले हाँकिरहेको थियो नि ड्राइभर सोझो मान्छेको डरलाग्दो रिस हुन्छ सोझो मान्छे रिसायो भने डरलाग्दो हुन्छ त्यही भएको मान्छे त्यो मार्ने खालको मान्छे होइन भन्छ क्या अनि त्यही त्यो जसको छोरो मऱ्यो नि त्यो जेठी श्रीमती होइन कि कान्छीलाई अलिकति अब बिजोग भयो त्यो त्यहाँ त अब काण्ड पऱ्यो नि त अनि त्यहाँबाट उसलाई तपाईँको चेल्सीमा के अलिक काम छ कि राखिदिनु पाए हुन्थ्यो भन्नु हो कि त्यो ऊ त अब गायबै हो म थुनामा गएर अलिकति उसलाई अलिकति त्यहाँ यो मान्छे त्यस्तो मार्ने खालको होइन भन्नु उसलाई अलिकति गर्नु परेको छ हेल्प गर्नु परेको छ भन्दै हुनुहुन्थ्यो अब के भयो आई डिडन्ट फलो अनि मैले बिना डाक्टर भने होइन अब त्यो भन्ने बित्तिकै जब त खाली हुँदैन म त्यहाँ त्यस्तो केही भयो भने यहाँलाई खबर गरौँला नि भनेर मात्रै मैले भन्न सकेँ फेरि म आई डोन्ट वान्ट टु गिभ फल्सेसन टु एनीवन त्यो तर अब पूर्व प्रधानमन्त्री टङ्कप्रसाद आचार्यलाई म धेरै रिगार्ड पनि गर्छु उहाँको छोरीले नै भन्नुभएको छ मैले त्यसलाई त अलिक सिरियस लिनु पऱ्यो तर त्यो फलोअप चाहिँ भएन वास्तवमा पछि के भयो अब उहाँले गएर के गर्नु त्यो मलाई थाहा थियो त यस्ता केसहरू पनि छन् क्या प्याट्रिसाइड भनिन्छ यसलाई प्याट्रिसाइड आमालाई मार्ने पनि छन् जमदग्नि ऋषिको छोरा परशुरामले आफ्नै आमा रेणुकालाई मारेको होइन म्याट्रिसाइड मातृवध
र पुराणमै छ नि त्यो कुरा त होइन। त्यस कारणले अब यस्ता घटनाहरू विरल हुन्छन् तर हुन्छन्। त्यहाँ जसले भन्छ कि अब दिपेन्द्र कुड नट ह्याभ किल्ड, त्यसको ठ्याक्कै उल्टो चाहिँ यहाँ एउटा स्कुल अफ थट छ जसले यो भन्छ। अहिले मैले क्वाइट ए फ्यु प्रोमिनेन्ट मान्छे मैले सुनेको छु, कुरा गरेको छु। अब कुबेर दाई भन्नुहुन्थ्यो हरियाली पार्टीको लिडर, हिज नो मोर नाउ। उहाँले त एकदम खासै भन्नुहुन्थ्यो, होइन एकदम सम्भव छ। दरबारमा यस्ता काण्ड कति भएका छन्, छोरोले बाउलाई मार्छ, बाउले छोरोले मार्छ, दाजुभाइले मार्छन्, त्यो अनयुजुअल होइन आनन्दजी भन्नुहुन्थ्यो क्या उहाँको आफ्नो ओपिनियन। प्रचण्डङ शाह एस पाइलट भन्छु उहाँलाई, साधारण पाइलट होइन उहाँ, किन एक त बोर्ड टपर, फेरि त्यसपछि लन्डनमा गएर एभिएसनको ट्रेनिङ लिया, 22 वर्ष जति आरएनसीमा पाइलट भएको, अनि युनाइटेड एमिरेट्समा फेरि 20 वर्ष पाइलट भएको। त्यहाँ त अब साधारण पाइलटलाई छिर्न पनि दिँदैन, देयर स्ट्यान्डर्ड भेरी हाई। अब उहाँ चाहिँ he has flown the royal family so many times, he is known as PJ। दरबारमा उहाँको नामै पिजे, प्रचण्डङको छोटो। त पिजे वाज टेलिङ मी अल्सो, होइन आनन्दजी यो एकदमै सम्भव छ। म त 100% आइ एम कन्फिडेन्ट द्याट द किलर वाज दिपेन्द्र हिमसेल्फ भन्नुहुन्छ उहाँ। अरू पनि छन् त्यस्ता मैले सम्झेको नि, वेल माने एस्टाब्लिस मान्छेहरूले भन्नु चाहिँ एकदम त्यहाँ केही कुनै डाउट छैन भन्ने कुरा। अब त्यसमा चाहिँ अब दिपेन्द्रकै कन्टेक्स्टमा चाहिँ तपाईँलाई अर्को म एउटा कुरा भन्न सक्छु। एक दिन म हेमन्त शमशेरजीसँग कुरा गरिरहेको थिएँ उहाँकै घरमा। उहाँ बस्नुहुन्छ अहिले, सूर्य विनायक। हेमन्त शमशेर फर्मर हेड अफ डिपार्टमेन्ट हिस्ट्री, बडो शालीन व्यक्तित्व। उहाँले केही किताबहरू पनि लेख्नु भएको छ एज हिस्टोरियन, र उहाँको केही कुराहरूसँग म फ्रेङ्कली एग्री गर्दिनँ। एग्री गर्नु जरुरी पनि छैन, किन मैले पुरा उहाँसँग एग्री गरेँ भने हरेक कुरा म आफै हेमन्त शमशेर भइहाल्छु नि त। त्यो वाट द डिफ्रेन्स बिट्विन हिम एन्ड मी, होइन? बाउ छोरामा पनि डिफ्रेन्ट हुन्छ नि त, आमा छोरी पनि डिफ्रेन्ट हुन्छ। सो द्याट्स वाइ दे आर डिफ्रेन्ट पर्सनालिटिज। त उहाँले एउटा कुरा बडो फेरि डाइरेक्टली कनेक्टेड टु द प्यालेस एपिसोड भन्नुभएको छ मलाई, करिब 2 वर्ष अगाडि, 2 वर्ष जति भयो होला। घन्टौँ कुरा भएको छ है, हामी धेरै वर्ष भेट भएको। म उहाँकोसँग भेट्न गएको थिएँ, कुरा गर्दा गर्दै प्यालेस चल्यो। अब उहाँको ब्याकग्राउन्ड चाहिँ के भने, उहाँ फिल्ड मार्सल रुद्र शमशेरको साक्खै नाति, उहाँको छोरा गोपाल शमशेरजी हो के अरे, उहाँकै छोरा चाहिँ हाम्रो हेमन्त शमशेरजी। मिशिगनमा चाहिँ फुल ब्राइटमा जानुभएको थियो हिस्टोरीको स्कलरसिपमा, तर के कारणले उहाँले पिएचडी कम्प्लिट गर्नु भएन। तर मान्छे राम्रो अध्येता हो, स्टुडियसमा व्यक्ति हो, फेरि बडो शालीन, बडो जेन्टल मान्छे, र सबभन्दा बढी एकदम राम्रो भोट पाउनु भएको थियो उहाँ टिचरको प्रोफेसरको उसमा पनि, ल्यान्डस्लाइड भोट, अनएक्सपेक्टेड। दरबारले पनि एक्सपेक्ट नगरेको थियो होलामा, त्यस्तो भएको थियो। र उहाँको प्रतिद्वन्द्वीहरूले पनि उहाँलाई कदर गर्ने मान्छे, त्यस्तो मान्छे बहुतै कम हुन्छन्। र हामी एकपल्ट भेट्नुहुँदाखेरि घन्टौँ कुरा भयो क्या, 2-3चोटि। अनि उहाँले त्यही कन्टेक्स्टमा एउटा बहुत इम्पोर्टेन्ट इन्फर्मेसन डिरेक्टली कनेक्टेड टु द प्यालेस एपिसोड अगेन आइसे, कुरा चल्दै त्यो प्यालेसको विषयमा कुरा चल्यो। अनि उहाँले के भन्नुभयो मलाई भने, अब यसबाट पनि मैले आफ्नो किसिमको जेनरलाइज गर्न सक्छु, तर यो सुन्दाखेरि अरूले पनि जेनरलाइज गर्न सक्छन् आफ्नो ढङ्गको। एउटै घटनाबाट मान्छे 3 किसिमको पनि गर्न सक्छन् नि त निर्णय, होइन? त त्यो कन्टेक्स्टमा के भएको रहेछ भने, जुन राति त्यो घटना भयो भन्ने प्रमाण चाहिँ गोरख शमशेरले पनि नेपाल पत्रिकामा आफ्नो पुरा छाती जुन स्टिच गरेका छ नि, गोली लागेको हो, त्यो कभरमा राखेर नै उनले दिएका छन्। त्यो घटना चाहिँ भएकै हो, तर त्यो घटनाबाट अब जेनरलाइजन गर्नु, इन्फर गर्नु भन्छ नि, अनुमान गर्नु, कन्क्लुजन गर्नु, त्यो आफ्नो हुन्छ त्यो इन्टरप्रिटेसन। भएको के रहेछ भने ठ्याक्कै 1 वर्ष अगाडि, र त्यसलाई कन्फर्म गर्ने मेरो चाहिँ प्रोफेसर जनार्दन शर्माजीले मलाई अगाडि नै जुन भनिसक्नु भएको त्यो पनि छ मसँग। त त्यो घटना कसरी भएको रहेछ भने, उहाँले आफै भनिरहनु भएको छ। ठिकै 1 वर्ष अगाडि त्रिभुवन सदनमै हामीलाई इन्भाइटेसन थियो। उहाँ चाहिँ हिस्ट्री पढाउने प्रिन्स दिपेन्द्रलाई, डाक्टर बालकुमार केसी डेमोग्राफीको हेड अफ डिपार्टमेन्ट, उहाँ चाहिँ डेमोग्राफी पढाउने, र जियोग्राफी चाहिँ प्रोफेसर लेट मङ्गलसिद्धि मानन्दरजी, तपाईँले नाम सुन्नु नि होला। 3 जना चाहिँ उहाँका ट्युटर। अनि त्यहाँ दरबार जाँदाखेरि के भएको रहेछ भने, त्यो राति 8 बजिसकेको छ, अब खानासाना डिनर सेन्टर उ थियो, सकिसक्यो, अब 8 बजिसक्यो, अब फर्कौँ भनेर उहाँहरू फर्किनु भएछ, प्रोफेसर मङ्गलसिद्धिजी र उहाँ। यो उहाँको बयान हो है, हेमन्त शमशेरजीको। अनि हामी त फर्क्यौँ, तर केही चाहिँ त्यहाँ दे स्टेट ब्याक।
र राति लेट लेट नाइट लेट नाइट भइसकेको थियो, मतलब 12 कति भइसकेको थियो अरे, ड्रिङ्कसिङ चल्दै थियो अरे। अब जो बसे त्यहाँ स्टेट ब्याङ्क उनीहरूले भनेको यो कुरा हेमलजीले, हिमसेल्फ वाज नट विटनेस। के भनेर भने लेट नाइटमा त्यो ड्रिङ्कको दौरा चलिरहेको थियो अरे, अथवा खानसानो चलिरह्यो अरे। अनि के कुरा उठ्दाखेरि सायद प्रिन्सेस सुतिले हो क्या अरे, होइन दादा हजुरले मम्मीले भन्नुभएको कुरा अनुसार नै बिहा गर्नुभए हुन्छ नि, यस्तै केही प्रपोज यस्तै केही गरेँ त्यो मुडमा कुरा गर्दा गर्दै। अनि वेन सी सेड दिस, उनले चाहिँ के गरेका छन् भने त्यहाँ त्यही राति भएको छ क्यारे। हि येल्ड आउट इन एङ्गर, हुएभर कम्स इन बिट्विन मी एन्ड देवयानी आई विल नट स्पेयर एनी वान, बिट माई ड्याड अर म, यस्तै अङ्ग्रेजीमा। त्यो सुन्ने मान्छे पनि छ। आमा र बाउ जोसुकै भए पनि मेरो अगाडि देवयानीले मेरो पछि को आयो भने म त्यसलाई मागी राख्दिनँ। यो त मैले अरूबाट सुनेको छु, तर यो घटना उहाँले भनेको हुनाले दिस मस्ट हेभ ह्यापन्ड। यो सबै फिक्सन हुँदैन। यदि मान्छे यतिसम्म कुरा बनाउन जाँदैनन् क्या, कुरा बनाउने पनि सीमा हुन्छ क्या। अनि त्यसपछि फेरि के भएछ भने त्यहाँ फेरि आर्गुमेन्ट भयो होला। हो त्यो रातिको त्यो घटना असाध्यै इम्पोर्टेन्ट छ। द फाइनल आइसिङ अन द केक भन्छ नि, बर्थडे आइसिङ दिन्छ नि, त्यो टपिक त्यो घटना भएको थियो त्यसपछि। अब त्यो आर्गुमेन्ट भयो होला। त्यसपछि उनले के गर्यो भने बहिनीलाई, हु वाज प्रेग्नेन्ट, उनी त भारी जिउकी थिइन्, यो पनि सबैलाई थाहा छ है, बहिनीलाई चुल्ठो समातेर त्यो पनि आफ्नो के भन्ने अब ज्वाइँ भनौँ गोरख शमशेर त्यहीँ थिए। अनि हि हेज रेकर्डेड, उनले बनेका हुन्छन्, उनले के गर्न सक्थे प्रिन्सलाई होइन, चुल्ठो समातेर लतारेर घोडा चढाएका छन् अरे। लुक एट द्याट। नाउ डज नट दिस ट्याली एक्ज्याक्टली विथ वाट ह्यापन ब्याक इन इटन? यस्तो बिहेभियर यु डोन्ट सी इन जेनरली प्रिन्सहरूमा देखिँदैन। यस्तो चाहिँ इज भेरी के अरे वेयर्ड। यो कहिले घटाएको पनि होइन, इच्छा गरेर स्पोन्टेनियसली घट्यो के। र यसलाई चाहिँ कन्फर्म गर्ने फेरि मसँग अर्को एउटा घटना छ, म जोड्दै गइरहेको छु क्या। त्यो त्यो के अरे प्यालेसको म्यासेकरको 3-4 महिनापछि हो क्या अरे, डाक्टर जनार्दन सुवेदी काठमाडौँ आउनु भएको छ कि भनेर मैले होटल टिबेटमा फोन गरेँ। 4-5 महिना भइसकेको थियो। जुन भएको थियो, मैले त्यो जुलाई अगस्त सेप्टेम्बर अक्टोबरतिर कहिले जस्तो लाग्छ। होइन भने मैले कल गर्दाखेरि त्यहाँ रिसेप्सन टिबेटमा रिसेप्सन मान्छेले भने उहाँ हुनुहुन्छ भने, डाक्टर साहब आउनु भएको छ भने उहाँको एउटा त्यहाँ जिरीमा एउटा प्रोजेक्ट चलिरहेको थियो त्यो ताका। र उसो भने प्लिज कनेक्ट टु मी टु हिम भने कनेक्सन भयो। अनि हि वाज स्पिकिङ अन द फोन। अनि मैले जनार्दन बाबु, उहाँ चाहिँ एमएमा यहाँ पढ्नुहुन्थ्यो, त्यो बेला म यहाँ पढाइरहेको थिएँ। त्यो पुरानो कनेक्सन क्या। र पछि अमेरिका जानुभयो। त्यो चक्रवर्ती अर्थमेटिक भन्ने नाम सुन्यो होला नि, हो त्यही परिवारको श्री चक्रवर्तीसँग बिहा भएको। उनको ससुरा चाहिँ बङ्गाली हो, युएनको एउटा अफिसियल। त एउटै छोरी त उनको हि इनहेरिटेड प्रोपर्टी अफ, मैले सुने कलकत्ता पनि दिल्लीमा पनि। बङ्गाली परिवार युएनमा राम्रो जबमा होइन। र त्यो हिसाबले उनको वेल कनेक्टेड भए। र ताराप्रसाद सुवेदी पहिलेको अञ्चल चाहिँ उनकै छोरा हो। अनि उहाँसँग मैले कुरा सोधेँ, जनार्दन बाबु यो प्यालेसको जुन म्यासेकर भएको छ काट्ने, त्यो विषयमा चाहिँ तपाईँसँग मलाई अलिक कुरा गर्नु मन छ, हामी कहाँ भेट्ने भने। अनि उहाँले भन्नु, सर यहीँ सजिलो होला, होटल टिबेटमै सजिलो होला, म यहाँ छु, यदि आउनुभयो भने डिटेलमा कुरा गर्नुला भने। ल ठिक छ भनेर म गएँ। अनि त्यहाँ चाहिँ कुरा हुँदाखेरि उहाँले एउटा घटना भन्नुभयो, त्यो ठ्याक्कै त्यही त्रिभुवन सदनमा भएको त्यो घटना जोडिया रहेछ। अगेन भयो के रहेछ भने, अब मैले बिर्सेँ त्यो दिपेन्द्र उहाँका आएका हुन् कुनै त्यही हो कतैतिर कि त्रिभुवन सदनमै जाँदाखेरि भएको, उनको त भेटघाट भइरहन्थ्यो। हि वाज भेरी क्लोज। र उहाँले पछि मलाई भन्नुभएको छ, यो अस्ट्रेलियाको ओलम्पिकमा जाँदाखेरि देवयानीसँग लिएर जाँदाखेरि बिकज यु आर सर्ट अफ मनी, उहाँले केही सापट पनि दिनुभएको छ प्रिन्स दिपेन्द्रलाई, करिब 5 लाख जति। त्यो सायद उनले फर्कायो होला। र मैले उहाँलाई त्यो भेट्दाखेरि एउटा यस्तो घटना भएको थियो सर भने उहाँले भन्नुभयो क्या, विच आई जस्ट प्रिजर्भ इन माई मेमोरी। त्यो ठ्याक्कै मिल्यो यो चाहिँ।
भएकै रहेछ, त्यो घटना भएको रहेछ वास्तवमा, त्यो वाइल्ड बिहेभियर क्या। अनि मैले के भन्नु हो भने एज दिपेन्द्र, प्रिन्स दिपेन्द्र, आई सो हिम, हि वाज लिम्पिङ, खुट्टा कहीँ खोच्याङ खोच्याङ गरेर आएको क्या, त्यो अलि लङ्गडाएको जस्तो, नर्मल गेट थिएन। अनि मैले के इज सम प्रब्लम विथ यु आइनेस, के भन्ने मैले सोधेँ। अनि होइन के पनि होइन भनेर उनलाई चाहिँ अलिक त्यो मार्क गर्दाखेरि चाहिँ उनलाई अलिक त्यति एप्रिसिएट नगरे जस्तो मुडमा उनले केही भने, उनको रिस्पोन्स त्यति पोजिटिभ थिएन। हुन्छ नि मान्छे कुनै एम्बेरेसिङ उसमा चाहिँ कसैले के कुरा सोध्यो भने अलिक। अनि उनी हि वेन्ट टु द बाथरुम, केम ब्याक अगेन, त्यो बेला हि स्टिल लिम्प्ड, होइन सरकारको केही प्रब्लम छ जस्तो खुट्टामा। उनी त मेडिकल सोसियोलोजीको प्रोफेसर भएको हुनाले अनि मसाज उसाज पनि गर्ने है गरेर त्यो प्यान्टको मोहता हुन्छ नि त्यो माथि सारेर मैले यसो हेरेँ पिडौलामा त्यहाँ एउटा डाम रहेछ, ल हेर्नुहोस्, त्यो सम काइन्ड अफ स्क्यार क्या, केही हिट भएको जस्तो डाम रहेछ। अन्त मैले अलिक मसाज गरिदिएँ, अनि केम ब्याक टु हिज नर्मल सेन्स लेटर। अनि उसले के भन्छ यो ओपन अप, त्यसपछि तिमीलाई मैले एउटा कुरा देखाउँछु हिँड त भनेर हि टुक मी आउटसाइड, चाहिँ त्रिमूर्ति सदनकै छेउमा जस्तो लाग्छ मलाई त्यहाँ भित्रै। अनि उसले एउटा गमला देखाएको छ सिमेन्टको हो क्या, एउटा भास थियो ठुलो। त्यहाँ फ्यामिलीमा एउटा अलिकति त्यस्तै किसिमको आर्गुमेन्ट भएको थियो, मलाई रिस उठ्यो। अनि मैले बाहिर आएर त्यो गमलालाई मैले किक हानेको, अनि त्यसले यो दाग लागेको भने यो ओपन अप। प्रिन्स हिमसेल्फ टेलिङ, जनरल सुवेदी, प्रोफेसर जनरल सुवेदी। तब यी पिसेजहरू बाहिर आएका छैनन् कतिपय कुराहरू, होइन। अब सरलाई यो कुरा जुन तपाईँले जति कुरा राख्नुभयो, एउटा हो नि एउटा कडी बाँकी नै छ जेनेटिक लाइनमा, चाहिँ एउटा कडी बाँकी नै छ। ठिक छ कि तपाईँले सोध्नुहोस् भने म त्यो फिनिस गर्नुहोस् अनि म सोध्छु। अब यी सबै कुरा भइसकेपछि हुन त योभन्दा अलिक अगाडि नै मैले लगाएको थियो, बायोजेनेटिकली हेर्ने हो भने के हुन्छ भने ब्लड गोज डाउन, जिन्सहरू जेनेटिक क्यारेक्टरिस्टिक्सहरू त हेरिडिटरी आउँछ तपाईँको है, त्यसमा त्यो एभोइड गर्न मिल्दैन। कति रोगहरू पनि त्यस्तै हुन्छन्, र यो सिजोफ्रेनिया या स्प्लिट पर्सनालिटी यो कुराहरू मलाई लाग्छ रोयल फ्यामिलीमा कमसेकम दिपेन्द्रको केसमा इनहेरिटै गरे जस्तो लाग्छ मलाई। किनभने त्यो जेनोलोजिकल ट्री एउटा बनाउने हो भने वंशावलीको सुरुमै हामी के देख्छौँ भने प्रसन्न शाह पछि सिंह प्रताप शाह भए, उनको छोरा राजा, 2 वर्ष मात्रै राज्य गरे उनले, होइन। त्यसपछि रणबहादुर भए। त रणबहादुर चाहिँ हि वाज ए वेड क्यारेक्टर। करिब 25 वर्षको उमेरमा उनी आफ्नै चौतरिया भाइ शेरबहादुर शाहीको तरवारले मारिया छन्। त्यहीँ रणमुक्तेश्वर भन्छ नि, जहाँ पहिले त्यो थियो धरहरा थियो नि, धरहराको अलिक उतापट्टि त्यहाँ एउटा कोर्ट अदालत लागिरहेको रहेछ। अनि हि वाज चेयरिङ, रणबहादुर नै आफै। अनि त्यही बेलामा चाहिँ त्यो झगडा हुँदै आरोप पनि हुँदाहुँदै मुद्दाको पेशी भइरहेको थियो। त्यही कन्टेक्समा त्रिभुवन मानसिंह प्रधानको घरमा शेरबहादुर शाहीले भित्र एक अङ्खरा पानी पिएछन् रिसको झोकमा, अनि आएर उनले चाहिँ आफ्नो दाजुलाई मारेका छन् है। सो त्यो रणबहादुर शाहको पहिलेको जुन ब्याकग्राउन्ड छ द्याट वाज भेरी वेयर्ड। तिनै रणबहादुरले चाहिँ कान्तमती मिश्रा, कान्तमती भन्ने एउटा चाहिँ जनकपुरको एकजना यङ ब्राह्मणी केटी विधवालाई उनले भित्राए, बिहा गरे, र महाभारतको कथा दोहोरियो, होइन। र उनी चाहिँ त्यहीँ स्मल पक्सले मरिन, बिफर लागेर, र छोरा गिरवाणलाई उनले चाहिँ प्राइमोजेनिटरको रुल भायोलेट गरेर, जेठो छोरा राजा हुन्छ नि त्यसलाई भायोलेट गरेर उनलाई चाहिँ गद्दीमा राखेका छन्। त्यसमा अहिलेको गद्दी नसिन जुन परिवार हो वास्तवमा त्यो चाहिँ प्राइमोजेनिटरको खिलाफ भएको एपोइन्टेड। त्यो त कान्तमतीको ब्लड छ नि त्यसमा है। र कान्तमती त अब बाठी चला महाभारत पढेकै होली, यो सत्यवतीको कथा उनले दोहोऱ्याइन् कि मेरो गर्भबाट जन्मेको राजा हुन्छ भने म बिहा गर्छु भनेर उनले आफ्नो कन्सेन्ट दिइन् है। तर त्यसले गर्दा भाइलेसन त भयो नि। र त्यो कन्टेक्स्टमा चाहिँ भनेपछि राजा ज्ञानेन्द्रहरू वीरेन्द्रहरू पृथ्वीनारायण शाहका असली सन्तान भएनन्। होइन, सन्तान हुन्, तर त्यो लाइनबाट माने रङ लाइनबाट राजा भएका हुन्। किनभने त्यो बेलामा चाहिँ जुन गिरवाण थिए उनी त कान्छी रानीतिरबाट जन्मेका हुन् नि है। त्यो त कान्तिमतीको आधा बाहुनी हुन् नि, त्यो राजपरिवारमा त्यो त हाफ ब्लड त उसमा गयो नि, गिरवाणमा गएन। तर त्यस हुनाले त्यो त तिनीभन्दा अर्कै छोरा थिए नि, जेठो छोरा,
जसले जेठो युवराज न राजा हुन्छ त्यसलाई भायोलेट गरेका छन् उनीहरूले। र यो झगडा चाहिँ पछिसम्म आएको छ। ऐश्वर्यले जुन भनेको छ नि, तँ यदि देवयानीसँग बिहा गर्छस् भने तँलाई म के अरे डिसेनेट गर्छु भनेर धम्की नै दिएको छ नि त। यो पनि सबैले थाहा भएको कुरा हो। निराजन राजा हुन्छ र त्यही झोकले अब उसको आफ्नो राज्य नै जान्छ भने त उसलाई के बाँकी रह्यो र? एउटा एग्रेसिभ, एसर्टिभ, एम्बिसियस, इन्टेलिजेन्ट, सेन्सिटिभ। While hunting Aishwarya, Dipendra used the slang words to Queen Aishwarya. You bitch, I'll kill you, something like that. त्यो चाहिँ थाहा छैन। I heard that. हो, त्यो पनि सुन्नु भएको छ। अब त्यो मिल्छ यो कुरा। कुनै हुनै नसक्ने कुरा चाहिँ होइन। रिसमा त मान्छेले जे पनि गर्छ नि। एङ्गरमा त मान्छे मोनस्टर हुन्छ होइन। त्यसमाले मान्छे रहँदैन नि जेनरली मान्छे। तर एङ्गरलाई कन्ट्रोल गर्नु त भनेको त्यही हो। र उसँग त पुरा पावर पनि थियो वास्तवमा। राजवध पनि मतलब रेजिसाइड भन्छु म, राजवध पनि नेपालको इतिहासमा एउटा भएको छैन। 5-6वटा राजाहरू मारिएका छन्। देयर इज एम्पल माने लट अफ स्टोरी के प्रशस्त। त्यसले यो कुनै हुँदै नभएको घटना पनि होइन। र त्यो म त्यो आइएम कमिङ ब्याक टु माई ओन पोइन्ट। तर त्यो कन्टेक्स्टमा चाहिँ मैले जुन जिनोलोजीको कुरा गरेँ त्यसमा पहिलो प्रमाण त के छ, रणबहादुर नै छ। वाइल्ड बिहेभियर। स्वामी महाराज पनि भए, पछि दरबार अब राज्य फिर्ता गर्न खोजे। अब त्यही यताउता गर्दा उनको हत्या पनि भयो है। बहादुर शाह जस्तो योग्य प्रिन्स अहिलेसम्म मान्छेले भन्न सक्दैन उनी मारिएका हुन् कि उनले आत्महत्या गरेका हुन्। नोबडी क्यान टेल यु डेफिनेटिभली। बहादुर शाह त इन्डियामा पनि थुना परेका थिए नि त ब्रिटिस उसमा। तर यहाँ अब फेरि उनी त्यो पावरमा आए र नेपालले जुन एक्सपेन्सन भएको छ त्यो चाहिँ ड्यु टु बहादुर शाह हो। कुमाउँ गढवालसम्म पुगेको 1700सम्म पुगेको थियो नि नेपालको सीमा। त ब्रिटिससँगको युद्धमा चाहिँ 1814-16कोमा चाहिँ यसले 1/3 अफ द टेरिटोरी गुमाएको है। तर तिनी बहादुर शाहको हत्या पनि प्रश्न छैन, कसरी उनी मरे कुनै डेफिनेट एभिडेन्स छैन हिस्ट्रीमा। त्यसको पछाडि रणबहादुरको पनि हुनसक्छ। किन रणबहादुर स्पेयर्ड नथिङ। उनले त देवी देवताहरू पनि गाली गलौज गरेर एकदम त्यो कस्तो भने स्याक्रिलेज भन्छ क्या अङ्ग्रेजीमा। मठ मन्दिरमा त्यो बिष्ठा राखिदिने उनको त्यो रानी मरिनमा कान्तिमती स्मल पक्सले मरिन भनेर बौला भयो अरे क्या उनी। बौला महाराज पनि भन्छन् उसलाई क्या, स्वामी महाराज भन्छ। स्वामी पनि भए। हि फ्लु इन्टु वाइल्ड टेम्पर्स क्या, विच वाज नट रियली सिन बिफोर नेपालको हिस्ट्रीमा। त्यस्तो बहुलट्ठी भन्नु क्या। र तिनकै त्यो ब्लड आएपछिकोमा सुरेन्द्रमा रणबहादुरको छोरा रणबहादुरको छोरा गिरमाणको छोरा राजेन्द्र, 3rd जेनेरेसनमा 4th जेनेरेसनमा को सुरेन्द्र आउँछ हेर्नुहोस्। अब सुरेन्द्र पनि बौला नै हाफ बौला जस्तो मान्छे हो। हात्तीको खुट्टामा फलामको चेन राखेर त्यो तीर्थ गर्न आउने चाहिँ यो के अरे यात्रुहरूलाई पशुपतिमा खिसा नलगाउने र आफ्नो सनकमा जङ्गबहादुरले भने ल घोडाबाट कुद त्रिशुलीमा कहिले धराबाट हामफाल भने यो बहुलठी कुराहरू क्या। यु डोन्ट सी सच बिहेभियर इन ए नर्मल म्यान, पर्टिकुलरली इन ए प्रिन्स। त्यसमाले डाइरेक्ट त्यो मेरो विचारमा त्यो डाइरेक्ट आएको छ। तर त्यो डाइरेक्ट आएको अर्को फेरि ऊ पनि छ। हरिशमशेरको कुरा गरौँ। हरिशमशेरको छोरी को? रत्ना, क्विन रत्ना होइन, आफ्नै छोरी हो नि त। अनि रत्नाको चाहिँ भने सन्तान को भयो? ज्ञानेन्द्र पनि हो, तर वीरेन्द्र पनि भन्छन्। होइन इन्द्रको लेट क्विन इन्द्र राजा सिंहको छोरा चाहिँ वीरेन्द्र भयो हो कि रत्नाको छोरा चाहिँ ज्ञानेन्द्र हो। अहिले बल्ल मान्छेले त्यो शङ्का गरिरहेको अब त वाइल्डली प्रचलन भइरहेछ है। तर यो कुरा पनि दमन ढुङ्गानाजीलाई उहाँ के कराचीमा भन्दाखेरि 2004मा जुन बेला हामी गएको थियौँ इलेक्सन अब्जर्भेसन गर्न पाकिस्तानको। अब यसलाई अलिक बिट मारौँ, छोटो मिठो बनाऊँ। विदेशी शक्ति केन्द्रहरूले नेपालमा खेल्न पाइरहेका थिएनन्, त्यसैले विदेशी शक्ति केन्द्रहरूले दरबार हत्याकाण्डको डिजाइन बनाए। एन्ड एज यु नोटिस्ड एन्ड रिसर्च्ड अबाउट प्रिन्स दिपेन्द्र, दे अल्सो रिसर्च्ड इट एन्ड देन दे क्रिएटेड दिस स्टोरी अबाउट रोयल मैसेकिया। अब दरबार हत्याकाण्ड कसरी भयो भन्ने कुरामा डाक्टर विजय मिश्रजीले भन्नुभएको छ तत्कालीन सेनापति प्रज्वल शमशेर राणाले गएर फर्स्ट गोली उहाँले हान्नु भएको छ राजा वीरेन्द्रलाई। सम्भव छ, त्यो सम्भव छ। फर्स्ट गोली किनभने म भन्न सक्दिनँ तर हुन सक्छ। त्यहाँ छिर्न सक्ने अरूको ल्याकतै छैन त्यो परिवारभित्र। त्यो सेनापतिले उहाँले गोली हान्नु, त्यसपछि त्यो रत्नाको बडीगार्डले
दिपेन्द्रलाई हान्यो, पारसले यो ऐश्वर्यालाई मार्यो हैन, क्रमशः त्यहाँ अनि रत्न बडीगार्डको जेनरल हमाल समझ whatever he is, and he did that. honor order Rana was is shot. not living in Nepal these days. Koko, Prajwal Shamsher. he is not living here. Yeah, and after him, Pazang Thapa, he is also not living here. They are staying outside the country. They have participated in Royal Massacre. These are and they have created that frame story. होइन त्यहाँ एउटा के सम्भावना एउटा के छ भने यो मास्क लगाएको दिपेन्द्र देखियो हैन, मास्क सम्बन्धी कुरै नगरौँ सर हामी। यो सम्बन्धी कुरै नगरौँ। The first bullet is charged by प्रज्वल शमशेर राणा र दरबार हत्याकाण्ड नेपाली सेनाबाट घटाइएको। त्यो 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 चाहिँ उहाँको भर्जन हो, तर त्यो मास्कलाई हामी किन हटाउन सक्दैनौँ भने मास्क लगाएर हिँडेका दिपेन्द्रहरू त्यहाँ भक्तपुरको त्यो मिलिट्री उसमा जुन आएको थियो नि अमेरिकनहरू हो, नारायण बिजुक्से सरले त्यही कुरा गर्नुभएको छ। कसले नारायण बिजुक्सेजीले भन्नुभएको छ त्यो कुरा। को नारायण बिजुक्से हो, अनि त्यो कुरा म थप्दैछु। मैले के सुनेको छु भने यो फेरि यो कुरा भन्ने पनि हिस्टोरियन नै हो। भक्तपुरको एउटा मिलिट्री इन्स्टलमेन्टमा चाहिँ जो अमेरिकन मिलिट्रीहरू आएका थिए नि आर्मीका ब्याटालियन भनौँ, हो दे ह्याड दिस मिसन टु कम्प्लिट इट। र त्यहाँ चाहिँ एउटा होइन 2-4 दिपेन्द्र नै देखिए अरे। देखिँदाखेरि त्यो मान्छेलाई हप्काएको छ अरे, त्यहाँ माथि कोही आकलचुको देखियो होला, अनि कतिवटा दिपेन्द्र हो भनेर मान्छेहरू गरे एकैचोटि देख्यो भने मान्छे आश्चर्य हुन्छ नि। र त्यो मिलिट्री अहिले पनि छ अरे, तर त्यो ब्याटालियन चाहिँ त्यसको भोलिपल्टै दे फ्लू ब्याक अरे भन्ने सुने। मिसन वाज कम्प्लिट एन्ड दे हेड नथिङ टु नो रिजन टु स्टे हियर है। र त्यो पनि भएको छ, तर त्यसको भोलिपल्ट देवयानी पनि इन्डिया उडेको छ नि त भोलिपल्टै। बेलबेड अफ सोकोल्ड बेलबेड अफ दिपेन्द्र, वाट डु इन्फर्म फ्रम द्याट? ऊ सती त होइन, ऊ जोलिएट पनि होइन, दिपेन्द्र रोमियो र ऊ जुलिएट पनि होइन। प्रश्न देखियो, प्रश्न बुझियो नि। त्यस हुनाले एउटा सम्भावना त्यो पनि छ। अनि सोफा नो एक्सपिरियन्स कम्स फ्रम हर वाज सो डिपली माने फन्ड सो माने रिपोर्टेडली अफ दिपेन्द्र एन्ड भाइस भर्सा, जसले गर्दा त्यत्रो काण्ड भएको छ। देवयानी अहिलेसम्म चुप छिन् र अर्को बिहे गरेर बस्छन् एउटा व्यापारीसँग, चाहे पनि डिभोर्स गरिसक्नु। लुक एट द्याट, त्यो एउटा कुरा है। अनि अर्को कुरा भने उसमा शङ्का किन नगर्ने? पुरानो जमानामा आइमे सती जान्थे हस्बेन्डसँग, पुरानो जमानामा लोग्ने पनि मर्थे, लोग्ने पनि पतिव्रता पनि भएका छन्। राम थिएनन् पतिव्रता? यो कुरा अर्कै हो कि उनले सीतालाई वनवास पठाए, उहाँ लङ्काबाट, त्यो गल्ती गरे उनले, त्यो गल्ती गरेकै हो वास्तवमा। उनी आफू जानुपर्ने वास्तवमा सँगै जानुपर्ने हो राजपाट त्यागेर। देन हि वुड रियली बी मर्यादा पुरुषोत्तम। यो कुरा मलाई पुरा वीरेन्द्रले भन्नुभएको, वीरेन्द्र मिश्रले, मलाई यो एकदम ठिक लाग्यो। आनन्दजी, राम वास्तवमा मर्यादा पुरुषोत्तम भन्नु मिल्दैन। मर्यादा पुरुषोत्तम तब हुन्थे जब उनी सीतालाई जब वनवास वाल्मीकि आश्रममा पठाए, आफू पनि राजपाट एकपल्ट त्यागेकै हो नि, बाउको लागि त्याग्न सक्ने, आफ्नो शिव त्याग्न नसक्ने, त्यो उनको ब्लन्डर हो वास्तवमा। कसरी मर्यादा पुरुषोत्तम भयो? अनि मलाई त्यो ठिक पनि लाग्यो उनको तर्क, राम्रो भएको छ। तर त्यो कन्टेक्स्टमा चाहिँ मैले अब यहाँ लास्टमा के जोड्नु खोजेको भने जिनोलोजी हेर्दाखेरि थर्ड लिङ्क कहाँ छ? हरिशमशेरको जस्तो डाइरेक्ट ब्लड अब हो नि त दिपेन्द्र त भएन। अनि फेरि उतातिरबाट तपाईँको उसको के अरे एउटा लाइनबाट हरिशमशेरमा आयो, हुवर ए सेडिस्ट। हामी आइएसीमा पढ्दाखेरि सुन्थ्यौँ कि बाघ दरबारमा के काण्ड हुन्थ्यो सेक्सुअल, नोबडी क्यान टेल। भयङ्कर यो मान्छे, ऊ डरलाग्दो मान्छे हो नि हरिशमशेर त, जसले गणेश मान्छेले सैकडौँ कोरा हान्न लगाएको थियो जेल हुँदाखेरि, सैकडौँ। हरिशमशेर अग्निशमशेर को थिए। अनि त्यही कन्टेक्स्टमा चाहिँ यो उसको क्विन ऐश्वर्यको बा केन्द्र शमशेर वेड मान्छे हो नि, त्यो पनि तपाईँले सुन्नुभएको छ? यो त मैले 2जनाबाट भेरिफाई गरिसकेको छु। त्यसलाई कन्टिन्यू गरौँ न। अग्निशमशेर चाहिँ एक दिन ज्वाइँ साहेबका आएका छन्। यु आर टकिङ अबाउट अग्निशमशेर? अग्निशमशेरजी माने राजाको प्रिन्स किङ वीरेन्द्रको ससुरा, उनी आएछन् दरबारमा। यो चाहिँ भेरिफाइड भयो। यो चाहिँ 2जना फेरि वेल के अरे
एउटा राम्रो हाई लेभलको इन्टेलेक्चुअलहरूले पनि भनेको मलाई दुईजनाबाट एकजनाले भन्नुभयो अर्कोबाट अर्कोले पनि हो त्यो भएको हो भनेर भेरिफाई गर्नुभयो म रेफरै गरिदिन सक्छु अनि भयो त के छ उनी आएछन् त्यहाँ के कुरामा आर्गुमेन्ट भयो ज्वाइँ र ससुराको अनि फ्लेयर अप इन एङ्गर सायद उनले अब तर नानीमै भएको अरे अनि उनले उनलाई 24 घण्टाकोले नजरबन्द गरिदिएछन् किङले आफ्नो ससुरालाई He did sexual activities. नजरबन्द He did sexual activities. होइन त्यो माने गाली गलौज केही भयो होला Okay. रिसमा गाली गलौज केही भयो होला ज्वाइँले केही भन्यो होला अब प्रिन्स वीरेन्द्र मान्छे शालीन मान्छे हो नि जे भने त्यसै फ्लेयर अप त हुने मान्छे होइन अति नै भयो होला अनि मेरो ससुरा साहबलाई 24 घण्टादेखि नजरबन्दको थुनामा राखिदिएछन् मलाई हाँसो मन लाग्यो वाट ए कमिकल सिन भन्यो नि अब यो अग्निशमशेर त्यस्तो कुनै भेरी वेल रेस्पेक्टेड धेरै जेनरल पनि होइन वास्तवमा पिपल डु नट होल्ड हिम इन भेरी हाई रिगार्ड अब त्यस्ताको फेरि छोरी ऐश्वर्यको छोरा दिपेन्द्र फेरि ब्लड त्यताबाट पनि यो वर्ड बिहेभियर देखियो है जताबाट गए पनि अल द रोड्स लिड टुवर्ड द सेम कन्क्लुजन त्यताको छोरी ऐश्वर्या अनि ऐश्वर्याको छोरा दिपेन्द्र त अल द रोड्स लिड टुवर्ड रोम भने जस्तै अल द रोड्स सिम टु लिड टुवर्ड द सेम कन्क्लुजन एउटै कन्क्लुजन है अब हो त दिपेन्द्र गेभ द फर्स्ट सर्ट अर द लास्ट सर्ट अर मिडल सर्ट द्याट इज नट द पोइन्ट हियर हाम्रो पोइन्ट के हो भने उनको चाहिँ नेचरलाई हामीले एनालाइज गर्न खोजिरहेको छौँ क्या अब त्यो कन्टेक्स्टमा चाहिँ फेरि अर्को छ के छ भने मैले अघि भने उसै जेनरल हरिशमशेर किन जोडियो हरिशमशेरको छोरी चाहिँ इन्द्र राज्यलक्ष्मी प्रसुति गृह भनेको छ अर्को छोरी रत्ना राज्यलक्ष्मी है र दुईजना साक्खै दिदी बहिनी है साक्खै दिदी बहिनी भएर के गर्ने साक्खै दिदी बहिनीमा भयङ्कर झगडा भएको अब मैले आफ्नै आँखाले देखाएको छु भेरी हाई क्लास फ्यामिलीको एउटा एम्बेसडरको छोरीहरूको त्यो छ नि अहिले होटल एभरेस्ट होटल छ नि 5 स्टार एभरेस्ट होटलको नजिकै 7 रोपनी प्रोपर्टिज थियो प्रोफेसर रामप्रसाद मानन्दर हु नेभर स्टुड सेकेन्ड इन लाइफ अलवेज टप्ड स्कुलदेखि मास्टरसम्म है त्यो फ्लेमको मान्छे एम्बेसडर टु जसको छोरीसँग चाहिँ प्रिन्स वीरेन्द्रको एफेयर भएको थियो भन्ने हामीले उहिले सुनेको हो है बट नाउ आई हियर द्याट सी इज नो मोर इन डिप्रेसन सायद सी पास्ट अवे त्यो कन्टेक्स्टमा चाहिँ यो के अरे उसको मैले के जोड्न खोजेको भने अब त्यो उनको त्यो अघि मैले ऊ भने नि हरिशमशेरको होइन हरिशमशेरको छोरी इन्द्र राज्यलक्ष्मी अनि इन्द्र राज्यलक्ष्मी छोराबाट इन्द्र राज्यलक्ष्मीबाट जम्मा वास्तवमा त्यो सबै जन्मिया होइन अहिले के भनिन्छ भने एउटा के हाइपोथेसिस अनुमान आइरहेको छ भने प्रिन्सेस शोभा र ज्ञानेन्द्र रत्नातिरबाट जन्मेका हुन् बट द्याट फ्याक्ट वाज केप्ट कभर्ड फर डिकेड्स यो विषयमा चाहिँ प्रोफेसर तारना शर्माजी पनि बोल्दै हुनुहुन्छ यु मे गो एन्ड टक टु हिम इफ ही विल्स उहाँले उसो युट्युबमै छ उहाँको कुराकानी त्यसमा तर 2004तिर हामी पाकिस्तान जाँदाखेरि मैले दमनजीलाई त्यो फर्किँदाखेरि त्यो एयरपोर्टमा कराची एयरपोर्टमा मैले भनेको थिएँ उहाँलाई मैले भनेको थिएँ तपाईँले सुन्नुभएको थियो कि छैन मैले त त्यो पैलेस दरबार हत्याकाण्डको 4-5 महिनापछि मलाई एकजना युएनडिपीकै एकजना अफिसियलले भने सर वास्तवमा सबैले के ठान्छन् भने ज्ञानेन्द्र पनि इन्द्र राज्यलक्ष्मीको छोरा हो त्यो होइन ज्ञानेन्द्र खास रत्न राज्यलक्ष्मीको छोरा हो भने तपाईँले कहिले सुन्नुभयो त्यो धेरै वर्ष अगाडि त्यो दरबार हत्याकाण्ड भएपछि होइन त्यो 12-15 वर्ष अगाडि एउटा मान्छेले के भनेको थियो भने दुनियाँले यो भ्रममा छन् दे डोन्ट नो द फ्याक्ट द्याट हि इज बोर्न अफ फ्रम उसमा त्यो त्यसले कुरा त्यो कुन कुरासँग मिल्छ भने रत्नाको व्यवहार ज्ञानेन्द्रप्रति अर्कै खालको थियो अरे जस्तो आफ्नैबाट जन्मेको छोरा हुन्छ नि सी हि वाज अलवेज राइट फ्रम बिगिनिङ हिज हर फेभरेट किन त्यस्तै शोभा साई पनि उनीकै छोरी हो भन्ने सुन्छु म यो त मैले रिसेन्टली सुनेको है त्यो कुरा किन मिल्छ भने त्यो म्यागजिनको त्यो जुन गोली चाहिँ उसले हटाइदिएछ नि त्यहाँ यु मस्ट हेभ नोटिस्ड हि वाज सर्ट एन्ड हि लुक फर रिभल्भर आफ्नो प्यान्टको जेबमा निकालेर यस्तै के भएको छ त्यो रिभल्भर त्यसको म्यागजिन हुन्छ नि त्यो कार्ट्रिज हो त्यो उनले शोभा साईले फालिदिएछ पर हि वाज अबाउट टु सुट ब्याक के गरेको भनेर किङ वीरेन्द्रले
किङ वीरेन्द्र वाज सर्ट, हि स्टार्टेड ब्लिडिङ। ओके। के गरेको मैले यस्तै भनेको थियो, त्यो सबैलाई थाहा थियो, इट इज रेकर्डेड है। अनि त्यसपछि हि माने वाज लुकिङ फर हिज रिभल्भर, उनीहरू त रिभल्भर आफ्नै जेहीमै हुन्छ, त्यो निक्लेछ के अरे, निक्लेदाखेरि उसले के गरेछ, शोभा साईले आएर त्यो रिभल्भर फालिदिएछ, त्यो रिभल्भरको म्यागजिन फालिदिएछ खोलेर। वाइ डिड सी डु द्याट? वेयर दे इन टिम, ज्ञानेन्द्र र शोभा दाजुबहिनी हो नि, एउटै आमाबाट जन्मेको। द्याट टेल इज बिहेभियर। बाउले छोरालाई मारोस् भन्ने त कोही पनि चाहँदैन, तर यदि छोराले बाउले सुट गराएछ भने त हि विल नट स्पेयर हिज ओन सन। नेचुरल इन्स्टिङ्क्ट हो नि त्यो, हुनसक्छ क्या त्यो त्यस्तो। त्यो उसले त्यो फालिदिएछ त्यो म्यागजिनबाट निकालेर। वाइ डिड सी डु द्याट? यु अलवेज क्विज्ड मी, मैले सुन्दै सुनेको है त्यो कुरा, किन उसले त्यो गरे हो? सायद बाउले छोरालाई पनि नमारोस्, बाउले त गोली हाल्यो भनेको त अब यो दिस एक्सपिरियन्स इज कमिङ नाउ। ऊ त उसको छोरा होइन, उसको आफ्नो साक्कै बहिनी त्यो होइन। यस, दुईजना आफै यस एगेन्स्ट त्यो एउटा कुरा कि। अनि अर्को कुरा फेरि त्यहाँ अर्को कुरा पनि छ, अर्को पोइन्ट पनि छ यहाँ त, पोइन्ट थपिँदैछ क्या। इट्स भेरी इन्ट्रेस्टिङ। अर्को साइडबाट मैले के सुनेँ भने यो मान्छे फेरि सडक छाप मान्छे होइन, पाइलटबाट सुनेको मैले। एस पाइलट प्रचण्ड शाह, बोट टपर 18 सालको, भेरी वेल रेस्पेक्टेड पाइलट त्यहाँ सैकडौँ छन् नि। तर उनी चाहिँ उसलाई एक्का पाइलट किन भन्छु भने कुनै पनि यहाँ एक्सिडेन्ट भयो भने प्लेनको, म जहिले पनि उहाँसँग गएर एक्सप्लेनेसन बङ्गलादेशको भएको थियो नि केही वर्ष अगाडि, बडो राम्रो उनले दिएका थिए। उनको इन्टरभ्यू नै आएको छ युट्युबमा, त्यो घन्टा मान्छे एउटा सोच्नु उनलाई एज एक्सपर्ट अनि एभिएसन। अनि उनको भनाइ के छ, उनले मलाई दुईचोटि भनेको छ, एकपल्ट भयो दुईचोटि भनेको छ, आनन्दजी मलाई एकपल्ट शोभा साईजीले भनेको सम्झन्छु, के भनेको फेस टु फेस। उनी शाह भन्ने ठकुरी हुन् नि, उनको एक्सेस थियो, उनको बा पनि फेरि पहिला पठाकिम हो। र उनले के भन्यो भने यदि प्रिन्स दिपेन्द्र एक्सचेन्ज द थ्रोन म नेपालमा बस्दिनँ भनेर भनेको छ अरे। माई गॉड, फुपूले भन्छ भदालाई त्यस्तो कुरा। वाइ आफ्टर अल? क्यान यु रिपिट इट अगेन? शोभा साईले भने हामीलाई प्रचण्डजीलाई, प्रचण्ड शाह, यो प्रचण्ड होइन, यो फटा प्रचण्डलाई होइन, प्रचण्ड शाहलाई के भनिरहेको छ भने फेरि दुईचोटि भनेको छ मलाई, मैले गनिरहेको छु। हि मस्ट ह्याभ भाइ मिस्टर मिस सेङ सिरियसली। आनन्दजी, शोभा साईजीले एउटा कुरा भनेको म बिर्सिन्न, के दिपेन्द्र राजा भयो भने म नेपालमा बस्दिनँ। वाइ? मेरो मनमा प्रश्न उठ्यो, ए हो? म छक्क परेँ। त्यतिकै भयो, अलिक दिन फेरि भन्छन् उनीहरू त्यही कुरा, त्यो कुरा भन्छ, त्यो भनेको छ उसले भन्नु त मेरो। यस्तो कुराहरू नि यी चिप्सहरू जुन छ नि। शोभा साई इज अलाइभ नाउ? यस, भेरी मच अलाइभ। शी नोज द रियालिटी। वाइ? सर्टेनली शी मस्ट ह्याभ इन हर पकेट। यो कुरा त भनिदिए उनले। त्यसै कारणले अब त्यो गोली त चलाएको छ त्यहाँ। त्यो केतकी चेस्टर भन्ने एकजना छिन् नि, हेलेन साहबको छोरी, उनी चाहिँ त्यहाँबाट एक्सपेल गरे। त्यो मलाई धेरै अगाडि थाहा छ, धेरै अगाडि म बानेश्वरमा बस्दाखेरि त्यहाँ प्यालेसमै एकजना सेक्युरिटीमा बस्ने एकजना रोका भन्ने थिए क्या, यङ म्यान। अनि उनी हामी कहाँ थियो, हाम्रो तनुकै हो। अनि बाबु यस्तो भएको थियो प्यालेसमा भनेर मैले सुनाउँथेँ क्या उनले। अनि मलाई त्यो अनौठो लाग्यो, त्यस्तै एक्सपेल त गर्दैन, त्यसरी प्रेसिडेन्ट हेर्नलाई एक्सपेल गरियो नि। त्यस्तै त्योभन्दा अगाडि केतकीलाई पनि एक्सपेल गरिएको छ एक हिसाबले, सी टु एक्जिट। र उनी युकेतिर कता बसिन्, युरोपतिर, अमेरिकातिर। र त्यो घटनामा केतकी पनि थिएन, सी वाज सर्ट, उसलाई पनि गोली लागेको छ। र बेला बेला उनी उपचार गराउन गएकी थिइन्। केतकी चेस्टर नामै छ। अब यो यस्तो कुरामा के भने मलाई अब के लाग्न लागिरहेछ भने दिपेन्द्र वाज टोटली नट इनोसेन्ट। दिपेन्द्र ड्रग्ड हो, स्पोइल्ड प्रिन्स होइन। यिनलाई चाहिँ माने गलत बाटोमा लगाउन सकिन्छ, ड्रग गर्न सकिन्छ भन्ने कुनै प्लान पहिल्यैदेखि थियो भने त हामीले उहिले सुनेको नि, अहिले हो त्यो 10 औँ अगाडि सुनेको। त उनलाई डिरेल गर्न खोजिरहेछ, डिस्ट्रोय गर्न खोजिरहेको छ पर्सनालिटी, कुरा त हामीले सुनेको थियौँ। अब यदि त्यो प्लान थियो भने त देयर मस्ट ह्याभ बिन सम डिजाइन बिहाइन्ड इट। परशुराम शमशेर त 2007 सालमै प्रिन्स भयो, किङ भइसक्यो भने त, एकपटक थ्रोनमा गइसक्यो भने त। उनको सुसुप्त डोर्मेन्ट एउटा ऊ थियो कि त्यस्तो, आफू नभए आफ्नो छोरी पावरमा ल्याउने त्यस्तो केही थियो कि। परशुराम शमशेर अहिले यसमा टोटली साइलेन्ट छन्। हेर्नुहोस्, द्याट साइलेन्स क्यान टेल यु लट इफ इट कम्स आउट, इफ इट इज ब्रोकन। परशुराम शमशेर कुनै मलाई के लाग्छ, कुनै पोजिटिभ क्यारेक्टर मान्छे जस्तो मलाई त लाग्दैन। मोहन शमशेरको नाति हो नि, ऊ त जे भए पनि
एम्बिसन त होला नि उसको। But that can't be fulfilled. फर्स्ट होइन, सरी पौष शमशेर होइन, ऊ के ज्ञानेन्द्र भने मैले आइम नट टकिङ अबाउट पौष शमशेर। ज्ञानेन्द्र त पहिले राजा भइसक्यो सानै उमेरमा होइन, उसको मन हिडन सुसप त त्यो त छ होला नि, पछि फेरि राजा भए, अनि फेरि राजा भएपछि उनले जुन व्यवहार देखाए द्याट टेल्स मच मोर देन मेनी अदर थिङ्स। राजा भएको अथवा भनौँ त गद्दी नसिन हुने बित्तिकै उनले के गरेका छन् भने सैकडौँ सिपाहीहरूलाई उनले एवार्ड दिएका छन्। गोर्खापत्रमा है के मैले सैकडौँ नाम देखाएको छु, वाइ द्याट एवार्ड, त्यस्तो हत्याकाण्ड भए चाहिँ उसले एवार्ड दिइरहेछ पहिलो कुरा। अनि दोस्रो कुरा उनले आफ्नो धेरै सम्बन्धीको सम्पत्ति उनले जफ्त गरेका छ। अनि एभ्रिवन नोज द्याट ज्ञानेन्द्रले। After massacre, all the property belongs to Gyanendra. अनि There is nobody to claim on that. होइन त्यो त पब्लिक प्रोपर्टी दिए पनि हुन्थ्यो, दान पनि दिए हुन्थ्यो, तर उनी त व्यापारी लोभी छन् हुने है, तर उनले आफै जम्मै एक्सप्रोप्रिएट गरे। आखिरमा कस्तो भयो फल कस्तो आयो त? Sir, you have analyzed many things about Prince Dipendra. What is your opinion about Paras? पारस हि इज नट एबल वर्थ कन्सिडरिङ। त्यो मान्छे पनि कस्तो भने एउटा इभिल ट्रेड्सको एउटा कम्बिनेसन हो त्यो वास्तवमा समहाउ। तर उसको फेरि अर्को पक्ष पनि छ, फेरि वेन इज नट ड्रङ्क सेन्ट हुन्छ अरे ऊ। ठिक भने अर्थले भनेको मलाई त्यहीँ आएको थियो उसको आमा र ऊ, त्यो बेलामा उसले कुरा गरेको मैले नोट गरेको आनन्द एकदम जेन्टल एकदम इनोसेन्ट देखिन्छ, तर वेन हि गेट ड्रङ्क हि बिकम्स मोन्स्टर। त यो डबल क्यारेक्टर क्या, यो कति भएको ड्रङ्क नभए भए एकदम फेरि एकदम सोझो नर्मल छ ऊ। सो डोन्ट एभर गेट हिम ड्रङ्क। उसलाई नसनाउँछ भने रक्सिदिनु खुवाउनु अब्जर्भर हुन्छ। पारस चाहिँ मैले अरूबाट सुनेको छु यो कुरा कि नर्मल हुँदाखेरि नखाँदाखेरि ऊ चाहिँ फेरि एकदमै सोझो छ, बिचरा भने जस्तो नि त्यस्तो छ अरे। सो यो के यो डुप्लिसिटी अफ क्यारेक्टर वान मे अब्जर्भ सो मेनी सोल्स, सो मेनी पर्सनालिटी फिगर्स, हिस्ट्रीमा पनि छ त्यस्तो कुराहरू। त्यो कन्टेक्स्टमा मलाई के लाग्छ भने इट्स भेरी डिफिकल्ट टु एनालाइज ह्युमन क्यारेक्टर क्या। त्यसमाले दिपेन्द्रलाई मैले चाहिँ एज पिपुल टेक इट, आई हेभ नट टेकिङ हिम द्याट वे। सम्भाव जस्तो लाग्छ मलाई। प्रेप्स यु आर युज इन सम क्यापेसिटी। त्यो जुन फायरिङ भएको छ नि, त्यो रिकोसेट भएको छ, सेलिङबाट त्यो फर्केर तल आएको भनेको छ नि, त्यो कुरा वाइड रूपमा पनि दिया हुनसक्छ उसको फ्ल्यास अफ एङ्गरमा है। त्यहाँ हि वाज अबाउट टु बी डिसइनहेरिटेड। आमाले नै भनेको छ तँलाई म दिराजन अब राजा हुन्छ त हुन्नस्, धम्की दिएको छ उसले। अब एम्बिसियस मान्छेले धम्की पाएपछि उसले रियाक्ट गर्दैन। औरङ्गजेबले आफ्नो दाजु दारा सिकोलाई गीता पढ्यो, हिन्दू ग्रन्थहरूको ऊ भयो भने भक्त भयो भनेर त्यसलाई चाहिँ मैले त्यस्तो अपमानपूर्वक हात्तीमा नाङ्गो के बुढेर उ गरेर मारेको होइन, आफ्नै दाजुलाई आफ्नै बाउलाई उसले भने ताजमहल हेर्ने गरिकन बन्दी बनाएको होइन। त्यो यस्तो क्रुएल्टी कथा छ यो भने स्ट्रिक अफ भायोलेन्स चाहिँ वान क्यान अब्जर्भ इन सो मेनी केसेस, बाहिर पनि भएको छ हेर्ने भएको छ। र त्यो यो केसमा चाहिँ मलाई म बिस्तारै के गर्न पुगिरहेको छु भने पुगिसकेको छैन, पुग्नु लागेको छु भने दिपेन्द्र मोस्ट लाइकली वाज युज इन सम क्यापेसिटी। उसलाई माने डेलिबरेटली थाहा नदिकन ड्रप गरेपछि त मान्छे एउटा अर्को कुरा लास्ट कुरा त्यो मैले त्यो केमिकल मैले खोजिरहेको छु, मैले कुनै किताबमा पढेको छु, त्यो पढेको आफ्नै आँखाले पढेको छु। एउटा यस्तो केमिकल हुन्छ अरे, यति खतरनाक हुन्छ अरे कि त्यो गान्धीलाई पनि खुवाइदियो भने हि क्यान किल अरे इमिडिएटली विदिन ए फ्यु सेकेन्ड्स। त्यति डरलाग्दो हुन्छ त्यो केमिकल, नामै दिएछ। अनि मैले एकदम खोजेँ, मैले त्यो बेला कुनै नामै दिएछ। मान्छेको ब्लड यसरी उमालिदिन्छ अरे, एउटा सन्तो मान्छेले पनि त्यो खुवाइदियो भने नि विदिन फ्यु सेकेन्ड्स अफ मिनट्स हि क्यान किल एनीबडी। त्यस्तै बोइल गरिदिन्छ त्यो मान्छेलाई। त्यस्तै के राखिदिएको थियो कि दिपेन्द्रलाई, त्यो पनि सम्भावना छ नि। किन केमिकल्सहरूले त मान्छेले पेसिफाई पनि गर्छ, तपाईँलाई थाहै छ होइन, सुट पनि गर्छ, ड्रग पनि गरिदिन्छ, हिप्नोटाइज पनि गरिदिन्छ होइन, अथवा सुताइ पनि दिन्छ होइन, उचाली पनि दिन्छ। मोस्टली द्याट केमिकल इज युज टु म्यानिपुलेट पिपल। एक्ज्याक्टली। एउटा केमिकल त रक्सी नै हो नि। रक्सी चाहिँ गोर्खालीहरूले खुवाइदिएपछि दे कुड किल गयो किल। त्यसलाई नर्मल सोचेको गएर मार भन्नुभन्दा गाह्रो हुन्छ अरे क्या, त्यो बुलडग जस्तो नि।
ट्रुप्सहरूमा ब्रिटिसहरूले खुवाउने अरे त्यस्तो पनि सुनेको छु मैले अब आफूले हेरे होइन देखे होइन सुनेको आधारमा हो भनेको तर सम्भव छ नि त्यो के थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच सर अब यो चाहिँ वी सुड इन दिस एपिसोड टुडे अब यो घटनाहरूलाई उसमा राखेर एउटा मोजाइक बनाएर अनि त्यसको प्याटर्न आउला बल्ल अझै केही कुराहरू आउन बाँकी नै होला we both haven't indicated that this is true or false. Audience should analyze. Oh, exactly. त्यो हामीले त्यसलाई कन्क्लुजन गर्नुभन्दा लेट द अडियन्स ह्याभ सम एभिडेन्स सम मेटेरियल टु सर्ट अफ If they have, they can also share in comments also. Certainly. Thank you very much. Certainly. Thank you. Thank you.